ले नि एप्पलको M1 चिपमा होइन होम ब्र्यू इन्स्टल गर्दाखेरि चाहिँ यो नट अ भ्यालिड रेफ अनि त्यसपछि गिटको एरर देख्नु भएको छ भने चाहिँ यो भिडियो तपाईँहरूको लागि हो। यसमा चाहिँ मैले सोल्युसन चाहिँ यहाँनिर स्ट्याक ओभरफ्लोमा भेटेछु होइन। यसमा चाहिँ एउटाले के भनेछ भने डाइरेक्ट हाम्रो सोल्युसनै कपी गरौँ न। यहाँ चाहिँ यो मान्छेले चाहिँ पहिला आफ्नो गिटको कन्फिगमा चाहिँ इमेल राख्यो अनि यो सेलर र होम ब्र्यू भन्ने चाहिँ यो लोकल भन्ने डिरेक्ट्रीबाट डिलिट गरेँ होइन। अनि यहाँ कोही कोहीले चाहिँ यो र यो मात्र सेलर र होम ब्र्यू मात्र डिलिट गरे हुन्छ भनेछ, अर्कोले चाहिँ होम ब्र्यू मात्र डिलिट गरे हुन्छ भनेर भन्यो। अनि अर्कोले चाहिँ यहाँ कमान्डै दिएछ होइन सजिलो खाले, ताकि हामीलाई सजिलो भयो नि त, त्यहाँभित्र गएर उस गरिराख्नु परेन, फोल्डर खोजेर गर्नु पर्दैन। यहीँबाट रिमुभ गरौँ, यसलाई रिमुभ भयो। अब त्यसपछि हामीले यसलाई चाहिँ कपी गरेर अनि त्यसपछि यहाँनिर गरौँ है, रिटर्न। ल यो इन्स्टल हुँदैछ। म चाहिँ यो भिडियो अब सबै सकेपछि नै कन्टिन्यू गर्छु। अब हाम्रो चाहिँ इन्स्टल भइसकेको छ होइन। म यसलाई हल्का जुम गर्छु, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो भयो है। अब यहाँनिर चाहिँ के भनेछ भने दुईवटा कमान्ड रन गर्न भनेछ होइन। एउटै कमान्ड कपी गरौँ अनि नयाँ ट्याबमा इन्टर, ल भयो। अब त्यसपछि यहाँ चाहिँ अर्को के भनेछ, ब्र्यू हेल्प पनि गर्नु भनेको छ। हामीले ब्र्यू हेल्प भनेर गरौँ है। ठिक छ, ब्र्यू अपडेट गरौँ। यसले चाहिँ लेटेस्ट प्याकेजहरू तान्छ, अलरेडी छ। अनि ब्र्यू अपग्रेड गऱ्यो भने चाहिँ हाम्रो इन्स्टल भएको प्याकेजहरूलाई अपग्रेड गराउँछ। ब्र्यू डक्टर पनि हेरौँ। ठिक छ। अब हाम्रो चाहिँ यहाँ पछाडिपट्टि तपाईँहरूले देख्नुभयो भने यहाँनिर चाहिँ ब्र्यू इन्स्टल डुप्लिकेट गरेछ होइन। हामीले पनि त्यही गरौँ न, किनभने डुप्लिकेट चाहिँ जसै चाहिन्छ होइन सबैलाई। इन्स्टल डुप्लिकेट, यो चाहिँ डुप्लिकेट भनेको चाहिँ कमान्ड लाइन टुल हाम्रो केही कुरा डाउनलोड गर्नु पऱ्यो भने डाउनलोड म्यानेजर जस्तो है, ट्यागे डुप्लिकेट अनि त्यसपछि केही फाइलको नाम राखिदिनु भने अटो डाउनलोड हुन्छ। ओके, यदि रन भइसकेपछि हाम्रो सबै होम ब्र्यू चाहिँ हाम्रो M1 चिपमा इन्स्टल भएको छ। थ्याङ्क यू फर वाचिङ।